म प्राध्यापक डाक्टर देवमणि भट्टराई म नेपाल संस्कृत विश्वविद्यालय वाल्मिकी विद्यापीठमा धर्मशास्त्र विषयको विभागीय प्रमुख पनि हुँ आदरणीय दर्शकहरू आज आठ गते अर्थात् यमपञ्चकको जो गाई पूजाको दिन हो र आज ग्रहण पनि लाग्ने हुनाले कतिपयमा अन्यल पनि छ कि आ, एक खालको ग्रहणकामा ग्रहणमा गाई पूजा गर्नुहुन्छ कि हुँदैन भन्ने अर्को चाहिँ अन्यल के छ भनेदेखि ल गाई पूजा गरेर पो लक्ष्मी पूजा गर्नुपर्छ भन्ने यस्तो खालको अन्यल पनि समाजमा व्याप्त रहेको देखिन्छ वस्तुत जतिखेर यी कुराहरू चाहिँ अनुसार गर्नुपर्ने कृतिहरू भएकाले तिथिमितिको घडीपला चाहिँ कति छ चा। त्यसलाई विचार गर्नुपर्छ अब गाई पूजाको सन्दर्भमा के भनिएको छ भने शास्त्रमा या कोहो प्रतिबन्ध मिश्रा तत्र गाह त्रिणी तत्र प्रवर्धन्ते प्रजा गाबो महीपति भनेर चाहिँ भनिएको छ यसको तात्पर्य के हो भनेदेखि जुन औँसी र प्रतिपदा मिश्रित भएको दिन छ त्यस दिन गाई पर् गाई पूजा गर्नुपर्ने भएकाले प्रतिपदाले युक्त भएको औँसीलाई लिनु भनेकाले हामीले यो आज चाहिँ हामीले गाई पूजा गरेको हो र त्यो गाई पूजा गर्दाखेरि प्रतिपदा गौँसीको घडी सकिएर प्रतिपदा पनि त्यसै दिन लाग्ने मलाई चाहिँ हामीले चाहिँ गाई पूजा गरेको त्यसैले यसमा कुनै प्रकारको शङ्का मान्नुपर्ने छैन कि गाई पूजा यद्यपि गाई पूजा धेरै पछि गर्ने हो र त्यसमा पनि विशेष गाई पूजा जसले गर्ने हो त्यो आज चाहिँ गर्ने दिन हो त्यसैले गाई पूजा चाहिँ आजै गर्नुपर्दछ यसमा कुनै शङ्का छैन र अब अर्को शङ्का के छ भनेदेखि आज चाहिँ सूर्य ग्रहण पनि परेको छ अब सूर्य ग्रहण परेकाले कतिलाई के शङ्का प्रश्नहरू उब्जिन्छन् मन भनेदेखि यो चाहिँ ग्रहणका बेला चाहिँ कसरी गाई पूजा गर्ने ग्रहणको बेला चाहिँ कसरी तिथि श्राद्ध गर्ने भन्ने चाहिँ अन्यल पनि छ त त्यो अन्यल मेट्नका लागि चाहिँ म एउटा चाहिँ वाक्य चाहिँ उपस्पन गर्दछु के त भनेदेखि जो ग्रहण छ I don't know. त्यो ग्रहणको निश्चित समय भनेको चार बजेर बेलुकाको चार बजेर बाहुन्न मिनटदेखि मात्रै हो त चार बजेर बाहन्न मिनटदेखि ग्रहण लागिसकेपछि त्योभन्दा पहिलेको जो सूतक हुन्छ त्यो सूतकमा चाहिँ हामीले तिथि श्राद्ध पऱ्यो त्यो पनि गर्न हुन्छ जन्मोत्सव परे त्यो पनि गर्न हुन्छ अनि त्यसपछि गएर महालय श्राद्धको के छ त्यो महालय श्राद्ध पनि त्यो औँसिका दिने हुन्छ तर ग्रहणभन्दा पहिले नै सकिने गरी चाहिँ हामीले गर्नुपर्छ मात्रै त्यहाँ निषेध के हो त भन्दाखेरि त्यो ग्रहणको सूतकमा ग्रहण लाग्नुभन्दा पहिलेको सूतकमा त्यसमा चाहिँ भोजन गर्न चाहिँ निषेध छ अब ब्राह्मण भोजन गर्न अथवा आफू कर्ताले पनि भोजन गर्न निषेध छ भने के गर्ने भन्ने एक खालको अन्यहरू पनि आउँछ यदि सक्ने सामर्थ्य हुनेले त सात गते बेलुकादेखि नै सात गते बेलुकादेखि नौ गतेसम्म नै अर्थात् भोलिसम्म नि हामीले के त भनेदेखि भोजन गर्नु हुँदैन भोलिपल्ट पनि गोवर्धनको पूजा गरेर सूर्योदय भएपछि मात्रै अनि हामीले गोवर्धन पूजा गरेर नित्य पूजा गरेर गर्नुपर्थ्यो त्यो सम्भव नहुने शक्ति सामर्थ्य नहुनेहरूले त्यस्ता मान्छेहरूले चाहिँ यथाशक्ति नियम पाल गरेर अनि त्यस दिन चाहिँ श्राद्ध तिथि श्राद्ध पनि गर्ने जन्मोत्सव परेको छ पर भने त्यो पनि गर्ने वार्षिक श्राद्ध परेको छ भने त्यो पनि गर्ने निवारण परेको छ एघार दिन भएको छ भने त्यो पनि गर्न मिल्छ र ती गरेर अनि हामीले गर्न मिल्छ अब ग्रहण यस वर्ष चाहिँ चार बजेर बेलुकाको बाहुन्न मिनट बा मिनटदेखि लाग्छ र पाँच बजेर चौबिस मिनटसम्म अर्थात् बत्तिस मिनटको चाहिँ ग्रहणको काल छ हो त्यो ग्रहणको समयमा चाहिँ के गर्नु त भन्दा ग्रहण लाग्नै लाग्ने आँटो है भनेपछि हामीले स्नान गरेर अनि आफूले पाएका आ, जो गायत्री आदि गरेका मन्त्र भए अनि स्त्रीहरूले चाहिँ लक्ष्मी गायत्री पाएका हुन्छन् ती मन्त्रहरू भए अथवा गुरुबाट प्राप्त गरेका अथवा त्यसै दिन पनि ग्रहणका दि मन्त्रहरू दीक्षा लिन चाहिँ सकिने कसैलाई चाहना छ भने गुरुलाई पनि पहिले भन्द्र म सूर्य ग्रहणमा दीक्षा लिन्छु मलाई दीक्षा दिनुहोस् भनेर त्यो पनि लिन पाइने भयो र पुरस्न जति मन्त्र हामीले गरेका छन् त्यतिहरू मन्त्र मल्या मालिनी हटाउनका लागि जपहरू गर्ने यतातिर अर्को नयाँ चाहिँ जुन एउटा काम के भने त्यहाँ चाहिँ अनुष्ठानको रूपमा चाहिँ पुरस्चरण पनि गर्न सकिन्छ त्यो गायत्रीको पुरस्चरण पनि त्यहाँ गर्ने यस्ता कामहरू चाहिँ गर्न सकिने भएकाले ग्रहण भनेको सर्वकालै निषिद्ध होइन ग्रहण भनेको माङ्गाली कृतिका लागि त सूर्य ग्रहणमा नौ दिन अर्थात् देखि उताका चार दिन अहिलेका चार दिन पछिका चार दिन गएर नौ दिन निषेध छ सूर्य ग्रहण चन्द्रग्रहणमा सात दिन निषेध छ पूर्णिमा र तिन दिनपछि तिन दिन अघि त्यो निषेध छ जम्मा सात दिन माङ्गालिक भनेको चुडाकर्म व्रतबन्ध विवाह अनि त्यसपछि गएर चाहिँ छेवर भयो अब पुराण आदि लगाउने कृत्यहरू भए अनि त्यसपछि गरेर वास्तु पूजा यस्ताका लागि निषेध छ यद्यपि यस वर्ष शुक्र अस्त भएकाले यस्ता कुराहरू यो बेलामा गर्ने बेला छैन यद्यपि कार्तिकमा यी कुराहरू हुँदैन थिए त त्यति नहुँदा नहुँदै पनि अब यस कसैले त्यस्तो बेला अरू बेला पनि ग्रहण लाग्छन् र त्यहाँ माङ्गालिक कृत्यका निषेधको कुरा भयो अब जो ग्रहणकालिक जो निषेध छ त्यो जुन त्यस दिनको चाहिँ जो, जो बाह्र घन्टा सूर्य ग्रहणमा नौ घन्टा चन्द्रग्रहणमा निषेध छ त्यो चाहिँ भनेको भोजन मात्रै निषेध हो अनि दान आदि गर्न जन्मोत्सव गर्न पूजा गर्न त्यसमा निषेध छैन अब भोजनको निषेध कतिखेर भनेदेखि जतिखेर ग्रहण लागेको छ त्यो लागेको बेलादेखि लिएर अर्को दिनको चाहिँ भोजनको निषेध चाहिँ भनेको त्यो भन्दा पहिले र ग्र त्यो भोजनकालिक अव ग्रहणकालिक अवस्थामा चाहिँ गर्नुपर्ने कृत्यमा के हो त भनेदेखि ग्रहण लाग्नेको बेला स्नान अनि बिचमा दान अनि श्राद्ध जन्य श्राद्ध अनि त्यसपछि गएर मोक्षमय स्थान यसपालि ग्रहस्तास्थ परेको हुनाले भोलिपल्टको दिन चाहिँ सूर्योदय भएपछि नुहाइद गरेर मात्रै अनि हामीले चाहिँ गोवर्धन पूजा गरेर नित्य पूजा गरेर मात्रै भोजन गर्न पाइन्छ त्यसैले ग्रहण लागेका कारणले हामीले यो गाई पूजा गर्नु हुँदैन कि तिथि श्राद्ध गर्नु हुँदैन कि भन्ने खालका यस्ता अन्यलमा रहनु हुँदैन भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु आग्रह गर्न चाहन्छु जसले गर्दाखेरि आज हामीले सबै कुराहरू गर्ने जति कृत्यहरू पात्रमा लेखेका छन् त्रिकृत्यहरू र तिथि श्राद्धले जन्मोत्सव भयो निवारण भयो यस्ता छेकिएका कामहरू पनि छे यस्ता चाहिँ कामहरू पनि छेकिएको भनेको महालय श्राद्ध भयो त्यो गरेर एघार दिन चाहिँ भएको छ भने निवारण गर्न पनि पाइन्छ यी कुराहरू चाहिँ हामीले ग्रहणका कारणले बार्नु पर्दैन मात्रै हामीले के बार्नुपर्छ भने भोजन चाहिँ त्यो बाह्र घन्टा पहिलेको निषेध हो यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ र यिनै कुराहरू चाहिँ हामीले गाई पूजा गर्ने आजका दिनमा र अनि त्यसपछि ग्रहणजन्य बेलुकाको ग्रहणको सूतकमा गर्ने कृत्यहरू ती कुरालाई ख्याल गर्नुपर्छ र यो बत्तिस मिनटको ग्रहण छ र त्यो बत्तिस मन्त्र साधना यो कस्तो हुन्छ अरे शरीर भने ग्रहण लागेको बेला चाहिँ अत्यन्त मालिन्य हुन्छ अरे शरीरमा एकदम आलस्य हुन्छ अरे त्यसैले त्यो हुँदैन त्यसैले त्यस्ता कृत्यहरू गर्नु हुँदैन अर्को कुरा चाहिँ ग्रहणले के गर्छ भनेदेखि ग्रहणलाई प्रत्यक्ष चाहिँ हेर्न हुँदैन त्यो प्रत्यक्ष हेर्न नहुने हुनाले ग्रहणकोमा चाहिँ के छ भने प्रत्यक्ष हेर्न हुनाले ऐनामा भयो अनि त्यसपछि गएर जलको जलमा चाहिँ राखेर जलमा चाहिँ हेरेर सूर्यलाई हेर्ने जसलाई जुरिया छ उसलाई अनि नभए चाहिँ कपडा चाहिँ बिचमा राखेर हेर्ने त्यसमा नि गर्भिणी जो महिलाहरू हुन्छन् उनीहरूले त त्यो क प्रत्य त्यो पानीबाट पनि हेर्नु हुँदैन त्यो पानीबाट हेरिकै बिचमा चाहिँ कपडा राखेर मात्रै हेर्नुपर्छ यदि उत्कट इच्छा भयो भने तर सामान्यतया चाहिँ गर्भिणीहरूले त हेर्नु हुँदैन भन्ने यस्तो शास्त्रीय मान्यता रहेको छ यिनै कुराहरूले ग्रहण सम्बन्धी र गाई पूजा गर्नुहुन्छ तिथि श्राद्ध परेका कुराहरू गर्नुहुन्छ आदरणीय दर्शकहरू अब हामीले जुन सुकै पूजा गर्दाखेरि पनि हाम्रा पूजाका सामग्रीहरूमा कर बात्रो बनाउने अनि सँगसँगै पूजाका विधिहरूमा आवश्यक पर्ने पाँच छ प्रकारको जल पाद्य जल गोडा धुने जल अर्घ्य आचमनिय पुनराचमणीय पञ्चामृत अनि शुद्ध जल अनि त्यसपछि वस्त्र अनि त्यसपछि गएर जनै उत्तरीय वस्त्र अनि चन्दन अक्षता फुल धुपबाती अनि नैवेद्य अनि त्यसपछि गएर चाहिँ पान सुपारी फलहरू भयो अनि त्यसरी दक्षिणा र अनि आरती पुष्पाञ्जली अनि प्रार्थना क्षमापन अनि अर्घदान गरेर सके पनि पूजा गर्दछौँ त्यसैले यो पूजा गर्दाखेरि हामीले काग पूजादेखि होस् अथवा चाहिँ जुनसुकै पूजा गर्दाखेरि काग पूजा कुकुर पूजा अथवा वर्ष दिनसम्म जे जति पूजाहरू गरिन्छन् यी सोडसोपचार पूजाको क्रम सबैतिरलाई आवश्यक पर्दछन् अनि नसक्दाखेरि पञ्चोपचार पूजा मात्रै धुप बाती नैवेद्य अनि चन्द्रक्षा फुल यतिले मात्रै पनि हामी सामान्य रूपमा चाहिँ पूजा गर्दछौँ र त्यसरी पूजा गर्ने प्रक्रिया चाहिँ षडशोपचारको पूजा पद्धति हो भनेर बताएको छ त्यसै गरी हामीले लक्ष्मी पूजा गर्दा होस् अनि गोवर्धन पूजा गर्दा होस् ती सबैमा चाहिँ यो कुराहरूको आवश्यक पर्छ भाइ पूजा गर्दा आवश्यक कुरालाई हामीले ख्याल गरेर चाहिँ पूजा चाहिँ हामीले यसरी गर्न सकिन्छ गोवर्धनको पूजा पनि हरेक पूजा चाहिँ यसरी गर्न सकिन्छ